मलाई त्यस्तै त्यस्तै न्युज सुनाउँछ यार. बडाल त लास्ट प्रो भएको छ भन्ने लाग्यो क्या मलाई. त्यही रुम हानेको बडालसँग रुम हानेको म्यासलाई एक किल पनि हान्न दिएन भन्ने न्युज पनि आएको थियो यार. यस्तो रेन्ज हरान्छ ओ माई गॉड भन्ने भइरहेको थियो क्या. नेटमा हेरी हेरी सेन्स मिलाउने भएको के त्यसलाई युट्युबरहरूले होइन पुरै नेटको हुन्छ नि स्क्रिनको सेन्सीहरू 300-400 जति राखेर देखिदिएको एकचोटि फनक्क घुमाउँछु मलाई आकाश देखिन्छ अर्कोचोटि घुमाउँदा मलाई भुइँ देखिन्छ. ड्रपसर त यस्तो बबल हान्छ भन्ने भन्ने न्युज नि आएको थियो यार. हेर अब बुझ्छ मलाई नेपाल चाटिरहेको छ तिमी मलाई कस एक दुई महिना अगाडि त्यो गलत न्युज हो मलाई. यस्तो बडाले त रुम हानेको बडालसँग रुम हानेको म्यासलाई एक किल पनि हान्न दिएन भन्ने न्युज पनि आएको थियो यार. कसो मुखबाट यस्तो न्युज चाहिँ यार. अनि फेरि अनि मलाई मलाई खेल मलाई खेल भन्ने अझ म रुम बनाइदिन्छु बडालसँग खेल्न भन्ने न्युज अफरसम्मै त आएको थियो यार मलाई यार. बडाल त यस्तो डेन्जर हान्छ ओ माई गॉड भन्दै थियो त नि अनि नेपाल हावा गफ दिएर यार मलाई मख नबनाउनु ल कस यार. मलाई मलाई त्यही भन्ने न्युज आएको थियो अनि म ल हानौँ न त एक लट रुम हानौँ न त भनेको ऊ चाहिँ स्मोक भयो है त्यहाँ इनिमी छ त्यही दारीसँग होला अनि बडाले त यस्तो रेन्ज हरान्छ ओ माई गॉड भन्ने भइरहेको थियो क्या. अगाडि त्यस्तो भएको थियो होइन अनि दारीसँग पुरै नेटमा हेरी हेरी सेन्स मिलाउने भएको के त्यसलाई युट्युबरहरूले होइन पुरै नेटको हुन्छ नि स्क्रिनको सेन्सीहरू 300-400 जति राखेर देखिदिएको एकचोटि फनक्क घुमाउँछु मलाई आकाश देखिन्छ अर्कोचोटि घुमाउँदा मलाई भुइँ देखिन्छ. मेरो त्यो 400 त छ नि मेरो सब म्याक्स म्याक्स छ मेरो मेरो सेन्सी फुल म्याक्स जाहिर होइन क्या स्क्रिन स्क्रिन मलाई स्क्रिनको नि सब म्याक्स छ मेरो वाइल्ड म्याक्स छ यहाँ तल है एउटा अरे रङ्गो केटा छ नेपाल एउटा यहीँ भुइँमै छ क्याम्पर हेर न यहाँ ल निराजनको नि जम्मै म अरू होइन त्यो बर्ड सर्ट पायो भने चाहिँ देऊ न अरू केही चाहिँ त्यस्तै न्युज सुनाउँछ यार. बडाल त लास्ट प्रो भएको छ भन्ने लाग्यो थियो क्या मलाई. होइन रुम हानेको थियो अरे होइन त्यो मान्छेसँग अनि त्यो मान्छेले मलाई भन्दा थियो कि त्यही हावा मलाई तिमी गफ मात्रै चाटेर बसिरहेको छौ मलाई. ड्रपसर त यस्तो बबल हान्छ भन्ने भन्ने न्युज नि आएको थियो यार. हेर अब बुझ्छ मलाई नेपाल चाटिरहेको छ तिमी मलाई कसम. ड्रपसर चाहिँ बडाले ड्रपसर चाहिँ यस्तो मिठो हान्छ भनेको थियो क्या मलाई. यहाँभरि कोही छैन त्यस्तो सुध सबैजनालाई मेरो गेम कस्तो पत्तुर महा पत्तुर हुन्छ नि पत्तुर छ भन्ने कुरा भन्छ. सरी निराजन सर यता
Watch out. Recall ma jasko chha hain bro. Koi da yaar ma yaha ko keda haru chaina ta yaha bata bhagi chha. I'm going to go to the next one. This smoke dabi ra mas sala dimag kharab bhayo mero last turn la sakke diya lens din aaye aaye bot bore yaar last turn la sakke sala ribe banam ta ek jana le aaye I'm going to go to the next one. I'm going to go to the next one. I got an sort of code kill to it. Good luck, then. I'm going to go to the house. Thank you.
मेरा गाड़ी दुई जाने नाइस ना वही वही यार तो जोन मेरे वो अम्मा मोहो तीन ना हर जाए नीरा तो नहीं जान जाए तीन टाइम नोक नोक हुआ जोन मेरे लास्ट वन जा नीरा यार लास्ट वन जा अच्छा मैं बहुत सोना हूँ ना यार उड़ी उड़ी वन एक जाना चाहिए ना वही वाच आउट गाड़ी का बंद करा वाच आउट क्या ढूंगा मैं मैं तीन तीन निकल जान घूमना ही नहीं रहा जंदर वाच आउट जस्ट अ सेकंड है नहीं रहा जान नाइस क्या सॉक्स है मेरा जाना क्या सॉक्स मेरा जाना लकड़ा मौसे ऑफलाइन बन जाए क्या है तो अब काम करना पड़े नहीं यार कौन सी बात है